राष्ट्रीय स्वतन्त्र पार्टीले समानुपातिक पद्धतिमा पाएको 13 सीटमा सांसद चयन गर्दा विधि मिच्न खोजिएको भन्दै केही उम्मेद्वारहरूले असन्तुष्टि जनाएका छन्। समानुपातिकको बन्द सूचीमा रहेका उम्मेद्वारबाट 13 जना चयन गर्दा पार्टीको विधि पद्धति बन्द सूचीको क्रम संख्या जस्ता मान्यता मिच्न खोजिएको भन्दै कार्यकर्ताहरूले असन्तुष्टि जनाएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी सुनसरीका अध्यक्ष लाल विक्रम थापाले प्राइमरी इलेक्सनबाट समानुपातिक पद्धतिका उम्मेद्वारको बन्द सूची तय गरेकाले त्यसै अनुसार सांसदहरू चयन हुनुपर्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका कतिपय समानुपातिक उम्मेद्वारले प्राइमरी इलेक्सनमा पाएको मत अनुसार निर्धारण गरिएको क्रम मिचिने हो कि भन्नेमा शंका लागेकाले पार्टीलाई खबरदारी गरिएको उहाँले बताउनुभयो। उहाँले डिजिटल डेमोक्रेसीको कुरा गर्ने पार्टी डिजिटलकै अवधारणा अनुसार चलोस् भन्नका लागि आफूहरूले दबाव दिएको बताउनुभयो। भोट गर्न सक्नुहुन्थ्यो र सोही अनुसार तपाईले प्रत्यक्ष वा समानुपातिक दुवैतर्फको तपाईले जो जनता आम नेपाली जनताले छान्नुभएका क्यान्डिडेटहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो उम्मेदवार बनाएर पठाएको थियो त्यो विधिको हामीले रक्षक र एसियाको हामी किताब पनि भन्न चाहन्छौँ हामी डिजिटल डेमोक्रेसीको। र जहाँसम्म आज हामीले प्रत्यक्षतर्फको निर्वाचन सकिसक्दाखेरि अहिले समानुपातिकतर्फबाट हामीले जम्मा 13 सिट प्राप्त गरेका छौँ। त्यो 13 सिटमा हामीले जो मेम्बर पठाउँदैछौँ पठाउँदाखेरिमा डिजिटल डेमोक्रेसीबाट जुन प्राइमरी इलेक्सनबाट छानिएको छ सोही अनुसार नै पठाउनुपर्छ भन्ने कुरामा हाम्रो ध्यान आकर्षण छ। पहिलो कुरा यसमा केन्द्रीय टिम पनि सजग सबै कुराहरूले यस कुराको मनन गर्नुभएको छ। तथापि पनि हाम्रो एउटा रोग लाग्नु पूर्व नै यसको चाहिँ एउटा उपचार गर्न खोजेको त्यसको बारेमा पहिचान गर्न खोजेको र हामीले ध्यान आकर्षण गर्न खोजेको पहिलो कुरा। दोस्रो कुरा 275 सिटमा हामीलाई जम्मा 20 सिट प्राप्त भयो। धेरै ठाउँ हामीले झुनुमतले पराजित हुनु पर्यो। यो कुरालाई गम्भीर समीक्षा गर्दै हामीले प्राप्त गरेको 20 सिटलाई जनताले किन दिनुभयो भन्दाखेरिमा तपाईँहरू सरकारमा जाने होइन, तपाईँहरू आवाजविहीनहरूको आवाज बोल्ने तल बसेर बोल्ने भनेर भन्नुभएको कारणले गर्दा यो कुरालाई प्रतिनिधित्व गर्दै आम जनता 3 करोड नेपाली जनताको यो प्रिय पार्टी प्यारो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको यो गरिमालाई उचो राख्दै हामी सरकारमा जानु हुँदैन भन्ने कुराको आम नेपाली जनताको बुझाइ छ। यस विषयमा हाम्रो केन्द्रीय समितिलाई ध्यान आकर्षण गर्न खोजेका छौँ। तेस्रो कुरो हाम्रो राष्ट्रिय सभापति रवि लामिछानेज्यू पार्टी सभापति रवि लामिछानेज्यूलाई चाहिँ अहिले एउटा विभिन्न मिडियाले प्रचारबाजी गरेर उहाँ चाहिँ नेपाली नागरिक नै होइन भन्ने ढङ्गले जुन तर्कले तर्क होइन कुतर्क गरिराख्नु भएको छ यसप्रति हाम्रो गम्भीर ध्यान आकर्षण छ। उहाँ नेपालमै जन्मिएको हो, उहाँ जन्मिँदाखेरिको साथी अहिले पनि कुनै डाँडामा कुनै रुखमा अहिले पनि यदि कागले खाएको रहेनछ भने अहिले पनि छँदैछ। उहाँ नेपालमै जन्मिएको हो, नेपाली नागरिकता लिएको मान्छे हो। काम विशेषले आफ्ना बच्चा पाल्नको निमित्त विदेश जानुपर्ने हाम्रो जुन नियति छ त्यसलाई उहाँले पनि अमेरिका जानुभयो, उहाँ लिगलाइज जानुभयो र फर्केर आउँदा पनि लिगल्ली आउनु भएको छ र नेसनल मिडिया मार्फत उहाँले सबैले सुन्ने गरी भनिराख्दाखेरिमा र उहाँ चाहिँ गलत बाटो गलत तरिकाले गए जस्तो ढङ्गले चाहिँ जुन ढङ्गबाट आइरहेको छ समाचार यो यसप्रति हाम्रो गम्भीर आपत्ति छ, गम्भीर ध्यान आकर्षण छ। यसो गर्नु हुँदैन। एउटा हामी हुनसक्छ सानो पार्टी भयौँ भन्दैमा हामीलाई त्यसरी हेप्नु। राष्ट्रिय स्वतन्त्र पार्टीले प्राइमरी इलेक्सनमा पाएको मतको आधारमा समानुपातिकको बन्द सूची तय गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षतर्फ 7 सीट जितेको छ, त्यस्तै समानुपातिकमा 13 सीट पाएको छ। निर्वाचन आयोगले राष्ट्रिय दलको मान्यता पाएकाहरूलाई 3 दिनभित्र समानुपातिक उम्मेद्वारको नाम पठाउन भनिसकेको छ।